तथ्य तथ्याङ्क सत्य र यथार्थ आधार यही हो। हामी गर्छौं निष्पक्ष तर निर्मम विश्लेषण र समीक्षा। नमस्कार, यो हो कार्यक्रम डेप्थ एनालाइसिस। तोडमोड नगरी जस्ताको त्यस्तै विषयवस्तुलाई ग्रहण गर्छौं र प्रस्तुत गर्छौं। तथ्य तथ्याङ्कमा अत्यन्तै कडा र यसले बनाउने दृष्टि र दृष्टिकोणमा अत्यन्तै नरम यो कार्यक्रमको विशेषता हो। अर्थात् सत्य तथ्यलाई आधार बनाएर यसको विश्लेषण र समीक्षामा सम्भावित सबै पक्ष, दृष्टिकोण, मान्यता, मनोविज्ञान, कारण र परिणामबारे गहिरो विश्लेषण गर्छौं। नेपालमा हाल 3वटा अन्तर्राष्ट्रिय विमानस्थल छन्। त्यो मध्ये सबैभन्दा नयाँ र आधुनिक विमानस्थल हो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। तर हालै त्यो विमानस्थल नाम मात्रको अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ। त्यो किनभने उद्घाटन भएको 4 महिना हुन लाग्दा समेत पोखराबाट एउटा पनि अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। गत जनवरी 1 तारिखमा विमानस्थलको उद्घाटन हुँदा पोखरा र समग्र गण्डकी प्रदेशका जनताको मुहारमा जति खुसी छाएको थियो त्यो अहिले आक्रोशमा परिणत भएको छ। चीनको एक्जिम बैंकको ऋण सहयोगमा बनेको विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नहुँदा ऋण तिर्नु त परको कुरा, खर्च धान्न समेत धौधौको अवस्था छ। त्यसैले आम पोखरेलीले प्रश्न गर्दैछन् के सेतो हात्ती बनाउन यो विमानस्थल निर्माण गरिएको हो? पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थललाई चिनिया एक्जिम ब्याङ्कले निर्माण सम्पन्न गरेको छ। उक्त ब्याङ्कबाट लिएको 22 अर्ब ऋण अनुदानलाई अत्यन्त महँगो मानिएको छ भने यसको ब्याज दरलाई अत्यन्त उच्च मानिएको छ। यो आधारमा विभिन्न विश्लेषकहरूले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले लगानी उठाउने विषयमा आशंका व्यक्त गरिरहेका छन्। तर नागरिक उड्डयन प्राधिकरण भने तत्काल विमानस्थल सञ्चालनमा आएसँगै लगानी नउठाए पनि अबको 5-7 वर्षपछि यसै लगानी उठाउने कुरा दाबी गरिरहेका छन्। तर यो विमानस्थलले लगानी उठाउने नउठाउने विषय भनी आगामी दिनले देखाउनेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट कहिले हुन्छ अन्तर्राष्ट्रिय उडान र के उठ्ला त खर्च? देशको पर्यटकीय राजधानी पोखरालाई सिधै अन्तर्राष्ट्रिय बजारसँग जोड्ने र पोखरा मात्र नभई समग्र गण्डकी प्रदेशको विकास र समृद्धिको सपना बुन्दै 5 दशक अघि सुरु भएको थियो पोखरेलीको एउटा सपना, अर्थात् पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। 2032 सालमा विमानस्थलको लागि जग्गा अधिग्रहण गरिए पनि लामो समय विमानस्थल निर्माणको काम भने हुन सकेन। लामो समय आयोजना अलपत्र परेपछि पूर्व पर्यटन मन्त्री एवं कास्कीका लोकप्रिय नेता रविन्द्र अधिकारीको नेतृत्वमा सबै दल, सबै सङ्घ संस्था र समग्र पोखरेली जनताले महिनौसम्म रिले अनसन बसे। अन्ततः 2073 साल वैशाख 1 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र विभिन्न दलका शीर्ष नेताहरूले एकैपटक विमानस्थलको शिलान्यास गरे। कोरोनाका बीच पनि विमानस्थल निर्माणको काम भने रोकिएन। अन्ततः तोकिएको समयभन्दा केही ढिलो निर्माण सम्पन्न भयो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको। मुलुकको तेस्रो ठुलो र आधुनिक प्रविधिको अन्तर्राष्ट्रिय विमानस्थल पाउँदा पोखरेली मात्रै होइन, समग्र गण्डकी प्रदेशका जनता निकै हर्षित थिए। अंग्रेजी वर्ष 2023 को अवसर पारेर जनवरी 1 तारिखमा विमानस्थलको भव्य उद्घाटन गरियो। उद्घाटन समारोहमा हजारौं जनता सहभागी थिए। तर उद्घाटन भएको 4 महिना हुन लागिसक्दा पनि पोखराबाट एउटा पनि अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। आन्तरिक उडानकै भरमा चलेको छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। अनि अन्तर्राष्ट्रिय उडान कहिले हुने हो त्यसको पनि कुनै पत्तो छैन। हो विमानस्थल निर्माण सम्पन्न भएर उद्घाटन हुँदा जति हर्षित थिए पोखरेली जनता अहिले त्यति नै दुखित छन्। चिनिया एक्जिम ब्याङ्कको ऋण सहयोगमा चिनिया कम्पनीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सम्पन्न गरेको छ र यो विमानस्थल सञ्चालन पनि आइसकेको छ। यो विमानस्थल सञ्चालनमा आइकन पोखरेलीहरूले मनक्के आम्दानी लिने र आर्थिक गतिविधि चलायमान हुने अपेक्षा गरेका थिए।
अपेक्षा गरे अनुसार केही हदसम्म विमानस्थल सञ्चालन आइकन पर्यटकको चहलपहल बढे पनि जुन अपेक्षा गरे अनुसार यो विमानस्थलले आर्थिक लाभ पोखरेललाई दिन सकेको छैन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सुरु गर्दा विमानस्थलको जग्गा 3106 रोपनी थियो, तर विमानस्थल 3869 रोपनी क्षेत्रफलमा बनेको छ। अपुग जग्गा किन्न प्राधिकरणले करिब 8 अर्ब रुपैयाँ आफ्नै स्रोतबाट खर्चिएको थियो। त्यसबाहेक प्राधिकरणले विमानस्थल बनाउन झन्डै 22 अर्ब रुपैयाँ सुरुमै चीनको एक्सपोर्ट इम्पोर्ट एक्जिम बैंकसँग ऋण लिएको थियो। त्यो अहिले बढेर 28.5 अर्ब रुपैयाँ बढी पुगेको छ, जसमध्ये 25% रकम 7 अर्ब 13 करोडमा ब्याज नलाग्ने सम्झौता छ। बाँकी 75% रकम 21 अर्ब 40 करोडमा भने 2% ब्याज तिर्नुपर्छ। ब्याज नलाग्ने ऋणको सामा पनि किस्ताबन्दीमा तिर्नुपर्छ। त्यसबाहेक ब्याज रकम सँगैको सामा पनि तिर्दै जानुपर्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले तिर्ने ऋणको ग्रेस अवधि 7 वर्षको हो। त्यसको अर्थ निर्माण अवधिको झन्डै 7 वर्ष पोखरा विमानस्थलले ऋणको किस्ता तिर्नु परेको थिएन। सन् 2017 देखि गणना गर्दा 2024 देखि प्राधिकरणले बल्ल ऋणको किस्ता तिर्नुपर्छ। त्यसको 13 वर्षभित्र ऋण चुक्ता गर्नुपर्ने सम्झौतामा उल्लेख छ। तर अहिलेसम्म अन्तर्राष्ट्रिय उडान सुरु नहुनु र आन्तरिक उडान मात्र हुँदा विमानस्थलले कसरी आम्दानी गर्ला र ऋण तिर्ला, यो पनि टाउको दुखाइको विषय बनेको छ। प्राविधिक पक्ष जुन कर्मचारी ओभरहेड खर्चहरू प्रत्येक वर्ष हुँदै जाने प्रत्येक अवधि भनेपछि अब यसलाई एउटा कार्यान्वयनमा ल्याउन नसक्दाखेरि भनौँ न एउटा जुन सरकारले कार्यान्वयनमा ल्याउन नसक्दाखेरि यसको लागत रकमहरू चुलिएर जाने त्यो पक्ष छ भने अर्को पोखरा विमानस्थलको हकमा अन्तर्राष्ट्रिय विमानस्थलको हकमा के भयो भने यो यसको एउटा नजिकैको जुन डाँडो छ, जुन भौगोलिक स्थिति डाँडोको पुरा पहिचान गरेर त्यो डिपिआरमा समावेश गरेर त्यो सहित हेरेर पहिला यसको क्यालकुलेसन गरेर जानुपर्ने प्राविधिक पक्षको रूपमा त्यो नहेरेको हुनाले पछि केही त्रुटिहरू आएको हुनाले त्यो डाँडो सम्माउने, त्यसलाई अलिकति होच्याउने, किनभने प्लेन जाँदाखेरि चाहिँ नि जुन प्राविधिक रूपमा नमिलेका कुराहरू पनि उठेको थियो। त्यसले गर्दा त्यसलाई त केही मात्रामा अहिले उ गर्यो, तर पनि यस्तो समस्या भएको ठाउँमा त्यो पहिल्यै प्राविधिक रूपमा चाहिँ नि हेर्नुपर्ने थियो, त्यो हेरेन। त्यसले गर्दा यो पक्ष चाहिँ नि अलिकति उनै देखिन्छ भौगोलिक अवस्थितिको कारणले। भने यसको लागत लाभको रूपमा यो चाहिँ नि त्यति जति फलदायी हुनु पर्थ्यो त्यो हुन सकिरहेको छैन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा वाइड बडी विमान आउन सक्दैन। उक्त विमानस्थलमा न्यारो बडी जहाजले मात्रै उडान भर्छन्। यस अनुसार यसलाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पनि भनिन्छ। न्यारो बडी विमानले एक पटकमा 4 देखि 5 घण्टाको दूरीमा उडान भर्न सक्छ। यस अनुसार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट 5 घण्टासम्मको दूरीबाट मात्रै उडान भर्न सकिन्छ। यसको आधारमा यो विमानस्थल चिनिया र भारतीय पर्यटक र त्यहाँका विमान कम्पनीहरूलाई लक्षित गरेर निर्माण गरिएको हो। तर अहिलेसम्म अन्तर्राष्ट्रिय उडान हुने बारे केही टुङ्गो नलागेकाले पोखरेली जनता निकै आक्रोशित छन्। चिनिया एक्जिम ब्याङ्कको ऋण सहयोगमा चिनिया कम्पनीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सम्पन्न गरेको छ। यो विमानस्थल सञ्चालनमा आएपछि पोखरेलीहरूले मनक्कै आर्थिक लाभ लिने अपेक्षा गरेका थिए। सो अपेक्षामा केही हदसम्म समर्थन गरे पनि समग्रमा हेर्दाखेरि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आइकन पोखरेलीहरूले मनक्कै आम्दानी लिन भनी सकिरहेका छैनन् र पोखरामा अहिलेको हिसाबमा हेर्ने हो भने पोखराकै अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आइकन धेरै चहलपहल बढेको भनी देखिएको छैन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भएको 4 महिना पूरा हुन लागिसक्दा अहिलेसम्म आन्तरिक उडान मात्र भइरहेको छ। पुरानो विमानस्थलमा भन्दा बढी उडान त भएका छन्, तर त्यसले विमानस्थलको खर्च मात्र धान्ने अवस्था छ। विदेशी राष्ट्रसँग ऋण गरेर बनाइएको यो विमानस्थल निर्माणमा लागेको ऋण 13 वर्षभित्र तिरिसक्नुपर्छ। तर अन्तर्राष्ट्रिय उडानबारे अझै पनि अन्योलता सृजना हुनुले यसको सञ्चालनमाथि प्रश्न खडा भएको छ। यो विमानस्थलमा न्यारोबडी भएका विमान अवतरण गर्न सक्छन्। त्यस्ता विमानहरू 4 देखि 5 घण्टा मात्र उडान भर्छन्। त्यसैले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण चीन, दक्षिण एसियाली मुलुक, थाइल्यान्ड जस्ता देशबाट पर्यटक भित्राउने योजनाका साथ
निर्माण भए पनि अहिलेसम्म अन्तर्राष्ट्रिय उडान नहुनुले अनेक शङ्का उब्जाएको छ। विमानस्थल त बन्यो तर लागत उठाउने विषय अन्यले भयो। लगानी अरबौँमा आउँछ, ब्याज करोडौँमा छ। ती माथि सञ्चालन खर्च पनि उत्तिकै छ। के पोखरा विमानस्थलले लगानी उठाउन सक्ला त? पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले कहिले कमाउँछ, कसरी ऋण तिर्छ? पोखराको पुरानो विमानस्थलले आर्थिक वर्ष 2078-79 11 करोड 59 लाख रुपियाँ आम्दानी गर्यो। कोरोना संक्रमण कमजोर भएपछि उडान थपिँदा भएको यो आम्दानी सर्वाधिक हो। तर पुरानो विमानस्थलबाट भइरहेको उडान जनवरी 1 देखि अन्तर्राष्ट्रिय विमानस्थलबाट हुन थाल्यो। पुरानो विमानस्थलले गरेको यो आम्दानीमा छोटो धावन मार्गमा हुने उडान र अवतरण, एयरक्राफ्ट सहित हेलिकप्टर र अल्ट्रा लाइटले तिरेको शुल्क समेटिएको छ। तर स्टल एयरक्राफ्ट, हेलिकप्टर र अल्ट्रा लाइट अहिले पनि पुरानै विमानस्थलबाटै चालु छ। गत जनवरी 1 पछि आन्तरिकतर्फ ठूला आकारका जहाज उडान र अवतरण अन्तर्राष्ट्रिय विमानस्थलबाट भइरहेको छ। स्टल एयरक्राफ्ट, अल्ट्रा लाइट र हेलिकप्टरले तिरेको शुल्कको हिस्सा विमानस्थलको आम्दानीको करिब 5% हुन्थ्यो। नयाँ विमानस्थलले खर्च धान्न, आम्दानी बढाउन धेरै मेहनत गर्नुपर्ने देखिन्छ। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि पुराना बाहेक नयाँ केही एयरलाइन्सले पनि उडान सुरु गरेका छन्। रात्रिकालीन उडान पनि अन्तर्राष्ट्रिय विमानस्थलबाट भएकाले उडान संख्या केही थपिएको छ। त्यसैले विमानस्थलको आम्दानी पक्कै बढ्नेछ। पुरानो विमानस्थलबाट उडान हुँदा यो शुल्क 400 रुपियाँ थियो। अब अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान हुँदा शुल्क बढेर प्रति व्यक्ति 500 रुपियाँ पुगेको छ। विमानस्थल आम्दानीको करिब 75% हिस्सा यात्रु सेवा शुल्क हो। बाँकी आम्दानी हवाई कम्पनीले ल्यान्डिङ, टेक अफ, सञ्चार, पार्किङ गरे बापत तिर्ने हुन्छ। अन्य व्यवसाय र क्षेत्र जस्तो विमानस्थलको आम्दानी गर्ने प्रक्रिया एउटै हुँदैन। विमानस्थलले पसलबाट तत्काल सामान बिक्री गरी तत्कालै रकम प्राप्त गरे जस्तो गरी आफ्नो आम्दानीको हिसाब राख्दैन। तर विमानस्थलले आम्दानी भने पक्कै गर्दछ। यो आम्दानीको हिसाब बेग्लै तरिकाले राखिन्छ। प्राय विमानस्थलले 2 तरिकाले आफ्नो आम्दानी गर्दछ, चाहे त्यो आन्तरिक होस् या अन्तर्राष्ट्रिय। आम्दानीको आकार आन्तरिकको भन्दा अन्तर्राष्ट्रियको बढी देखिए पनि प्रकृति भने एउटै हो। एरोनाउटिकल र नन एरोनाउटिकल तरिकाले विमानस्थलले आफ्नो आम्दानी गर्दछ, अर्थात् जहाजको अवतरण र उडानबाट हुने आम्दानी एउटा हुन्छ। यसलाई एरोनाउटिकल भनिन्छ। विमानस्थलसँग जोडिएका पसल, सटर, जग्गा, पार्किङ लगायतबाट आम्दानी भइरहेको हुन्छ, जसलाई नन एरोनाउटिकल भनिन्छ। विमानस्थलमा अवतरण भएका जहाज कति तौलको छ, कति बेर बसेको छ, त्यसको आधारमा शुल्क निर्धारण हुन्छ। 2 घण्टा भन्दा बढी बसे जहाजलाई शुल्क काटिन्छ। जहाज आकाशमा उड्दा प्रयोग भएको सञ्चार उपकरण, नेभिगेसन, सर्भिलेन्स उपकरण र अन्य सुविधा प्रयोग गरे बापत पनि शुल्क लगाउने गरिन्छ। त्यसै गरी एयरपोर्ट क्षेत्रका जग्गा लिजमा दिँदा, सटर भाडामा राख्दा, विज्ञापन राख्दा पनि विमानस्थलले मनग्गै आम्दानी गर्दछ। तर एयरपोर्टको अधिकांश आम्दानी भने जहाजको अवतरण र उडानबाटै हुने गर्दछ, अर्थात् जहाजबाट 80% आम्दानी हुन्छ भने सटरको भाडा, जग्गा लिज र विज्ञापनबाट केवल 20% मात्रै आम्दानी हुने गरेको पाइन्छ। ग्राउन्डमा चाहिँ उनीहरूले चाहिँ ग्राउन्ड ह्यान्डलिङ क्यापेसिटी युज गर्यो भने चाहिँ ग्राउन्ड ह्यान्डलिङ चार्जहरू हुन्छ, अन्य सेक्युरिटी चार्जहरू हुन्छ हैन। अन्य तपाईँको चाहिँ मौसमी सम्बन्धी उनीहरूलाई हामीले मौसम प्रदान गर्छौँ। मौसम प्रदान गर्ने निकाय भनेको जल तथा मौसम विज्ञान विभाग हो। हामीले चाहिँ हाम्रो डिएचएम, डिपार्टमेन्ट अफ हाइड्रोलोजी र मेट्रोलोजीलाई पेमेन्ट गर्छौँ। त्यो चाहिँ हामी कहाँबाट उठाउँछौँ? यही तपाईँको एयरलाइन्सबाट उठाउँछौँ भनेको जहाजको ल्यान्ड, टेकअप र जहाज चाहिँ रनवेमा अथवा पार्किङमा हुँदाखेरि तिर्नुपर्ने सम्पूर्ण चार्जहरू एरोनोटिकल चार्ज हो। बाँकी नन एरोनोटिकल चार्ज भनेको विमानस्थलको कुनै एरियाहरूमा, विमानस्थलको चाहिँ भवनहरू, विमानस्थलको तपाईँको जग्गाहरू हैन, विमानस्थलमा भएका सटरहरू भाडामा दिने, त्यहाँ विज्ञापन राख्न दिएर हैन, त्यहाँको चाहिँ जग्गाहरूले चाहिँ तपाईँको लिजमा दिएर हैन, र यस्तो किसिमबाट तपाईँको चाहिँ आएको आम्दानी भनेको त्यसलाई हामी नन एरोनोटिकल भन्छौँ। नागरिक उड्डयन प्राधिकरणको चाहिँ लगभग 80% चाहिँ एरोनोटिकल चार्ज के अरे आम्दानी छ, 20% जति चाहिँ हाम्रो नन एरोनोटिकल छ। त्यो कुनै पनि एउटा विमानस्थलले आम्दानी गर्ने भनेको एरोनोटिकल र नन एरोनोटिकल सोर्सबाट हो।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएदेखि आन्तरिक उडानमा निकै सहज भएको छ, तर अन्तर्राष्ट्रिय उडान नभएकोले त्यसले कसरी खर्च थान्छ र ऋणको किस्ता के गरेर तिर्छ भन्ने चिन्ता छाएको छ। त्यसैले पनि तुरुन्त अन्तर्राष्ट्रिय उडान सुरु गर्नुपर्छ पोखराबाट। त्यसो हुने हो भने विमानस्थलको आम्दानी पनि बढ्ने थियो भने पर्यटक पनि बढ्ने थिए पोखरामा। जति पुरानो आन्तरिक विमानस्थलको आम्दानी थियो अहिले त्यो भन्दा अलि बढेको त छ, तर त्यसले खर्च धान्ने बाहेक अरू कल्पना गर्न सकिन्न। यत्रो महिना बितिसक्दा समेत अन्तर्राष्ट्रिय उडान हुन नसक्दा विमानस्थललाई थप आर्थिक भार खेप्न बाध्य पारिएको छ। पोखराबाट सिधै भारतको बनारस र दिल्लीमा उडान भर्ने योजना बनाए पनि कार्यान्वयन चरणमा नगई विश्वास गर्न नमिल्ने जानकारको भनाइ छ। ATR 72 र जेट इन्जिन जहाजलाई यो विमानस्थलले सहजता दिए पनि समग्रमा आम्दानीमा वृद्धि नहुँदा भने निराशा छाएको छ। अहिले पोखरामा चाहिँ हाम्रो अहिले अन्तर्राष्ट्रिय उडानहरू हुन सकेका छैन। सम्पूर्ण हाम्रो चाहिँ डोमेस्टिक फ्लाइटहरू हिजोको दिनमा जसले पुरानो विमानस्थलबाट काठमाडौँ सहित अन्य देशभरका एयरपोर्टमा उडान गर्थ्यो त्यही एयरलाइन्सहरू अहिले पुरानोबाट नयाँमा सिफ्ट भएको छ। पहिला चाहिँ ATR 72 हाम्रो ATRहरूसम्म तपाईँको चाहिँ ल्यान्ड गर्थ्यो। ATR 72लाई पनि अलिकति तपाईँको चाहिँ पुरानो रनवे चाहिँ कन्जेसनले गर्दा रनवे को लेन्थ कमले गर्दा अलिकति अप्ठ्यारो हुन्थ्यो। तर अब अहिले ATR 72 CRJ पहिला पोखरामा चाहिँ तपाईँको जेट इन्जिन जहाजहरू उडान हुँदैन थियो। सौर्य एयरलाइन्सले तपाईँको चाहिँ फ्लाइट सुरु गरेको छ, किनकि उसको लागि रन बढी चाहिन्थ्यो। त्यसैले अहिले हामी मिडियम खालको चाहिँ तपाईँको चाहिँ जेट इन्जिन र टर्बोप्रोप डोमेस्टिक एयरक्राफ्टबाट उडान भइरहेछ। अब अन्तर्राष्ट्रिय उडान चाहिँ त्यहाँबाट पोखरा र दिल्लीतिर तपाईँको चाहिँ पोखराबाट चाहिँ दिल्ली र बनारसमा चाहिँ उडान गर्ने भनेर चाहिँ वायुसेना कम्पनीले तयारी गरिरहेछन्। हामीले तपाईँको चाहिँ उडान सञ्चालन चाहिँ 1 जनवरीबाट भए पनि हाम्रो चाहिँ IFR फ्लाइटहरू चाहिँ फेब्रुअरीबाट मात्र सुरु भएकोले गर्दाखेरि चाहिँ अहिले त्यो सम्बन्धी हामी इन्डियासँग र अन्य हाम्रो चाहिँ चाइनासँगको अन्य एयरलाइन्सहरू पनि हाम्रो कन्ट्याक्टमा आएर उनीहरू तपाईँको पोखरा एयरपोर्टमा चाहिँ उडानको लागि चाहिँ तयारी छलफलमा छन्। यो विमानस्थलको लागि हवाई रुट पनि प्रमुख चुनौती बन्दैछ। तत्कालीन समयमा भारतलाई थप हवाई रुटका लागि प्रस्ताव राखिएको थियो। यो प्रस्तावले हवाई रुटमा समस्या नदेखिने आकलन गरिएको थियो, तर त्यो विषयले सार्थकता पाउन सकेन। अझै पनि हवाई रुटमा केही समस्या छन् जसलाई समाधानको खाँचो छ। यो विमानस्थलमा बोइङ 757 र एयरबस 320 सम्मका विमान उडान तथा अवतरण गर्न सक्ने क्षमता भए पनि हालसम्म अन्तर्राष्ट्रिय उडानबाट यी विमानलाई पोखरा ल्याउन सकिएको छैन, जसले गर्दा चीनलाई तिर्ने ऋणको ब्याज र किस्ताको मिटर बढ्दै गइरहेको छ। विमानस्थल त बन्यो, ठुला जहाज अवतरण गराउने क्षमता पनि बन्यो, तर ठुला जहाजलाई अवतरण गराउन सकेन। यसका लागि राज्यले पहल कदमी लिने बेला आएको छ। केही दिन अघि पोखराका पर्यटन व्यवसायीहरू काठमाडौँ आएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट गरी पोखराबाट अन्तर्राष्ट्रिय उडान तत्काल गर्न ध्यानाकर्षण गराएका थिए। त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीलाई पनि भेटेका थिए। भेटमा दुवैले हस्त भने, तर अझै पनि पोखराबाट अन्तर्राष्ट्रिय उडान हुने बारे कुनै पत्तो छैन, जसका कारण एकातिर पर्यटकको संख्या बढ्न सकेको छैन भने अर्कोतिर विमानस्थल निर्माण गर्न लागेको ऋणको ब्याजको मिटर घुमिराखेको छ। अहिलेको अवस्थामा आन्तरिक उडानले जसोतसो सञ्चालन खर्च त विमानस्थल आफैले जुटाउला, तर ऋणको ब्याज र किस्ता तिर्न अन्यन्त्रको आम्दानी प्राधिकरणले खर्चन पर्छ। त्यो अवस्थामा थप भौतिक पूर्वाधार बनाउन भने सम्भव हुँदैन। पोखराको नयाँ अन्तर्राष्ट्रिय विमान बनाउन राज्यले अरबौंको रकम खन्यायो, तर अन्तर्राष्ट्रिय उडान हुन सकेन र पर्यटन व्यवसाय पनि चलायमान हुन सकेन। त्यसो भए पोखराको नयाँ विमानस्थल किन खडा गरियो त? किन चाहियो मुलुकलाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थल? पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई राष्ट्रिय गौरवको आयोजनाको नाम दिएर निर्माण सम्पन्न गरिएको हो र आन्तरिक उडान पनि भइराखेको छ। यो आयोजनामा राज्यले धेरै नै आशा र भरोसा राखेर अरबौंको पुँजी खन्याएको छ, त्यो पनि महँगो ऋण काटेर। समय अनुकूल माग, हवाई यात्रुको चाप र अन्तर्राष्ट्रिय हवाई क्षेत्रको हेरफेरलाई मध्यनजर गरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरिएको हो। देशबाट नागरिक र पर्यटक भित्राउन हामीसँग पहिले एउटा मात्रै विमानस्थल थियो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। त्यसपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आयो र अहिले पोखरा गरी मुलुकमा 3वटा अन्तर्राष्ट्रिय विमानस्थल भएका छन्।
एउटै विमानस्थलबाट सेवा दिन नसकिने अवस्था, ट्राफिक ह्यान्डलिङमा समस्या र कुनै कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विमान अवतरण गर्न नसके भारततर्फ ड्राइभर गर्नुपर्ने अवस्था जस्ता समस्यालाई हेरेर नै देश सानो भए पनि अन्तर्राष्ट्रिय विमानस्थलको खाँचो भएको हो। अबको 4-5 वर्षपछि टिआई एउटा सेचुरेट हुन्छ। टिआईले हामीले चाहिँ अहिले पनि हामीले टिआईमा ट्राफिक ह्यान्डल गर्न हामी सक्दैन भन्ने अवस्था आइसकेको छ भनेपछि हामीले चाहौँ नचाहौँ जनताहरूलाई त एयर ट्रान्सपोर्टेसन चाहिएको छ, मान्छेहरूले त उड्नु छ, मान्छेहरूको जीवनस्तर त तपाईँको चाहिँ अपलिफ्ट भएको छ भनेपछि हिजोको दिनमा मोटरसाइकल चढ्ने मान्छे आज गाडी चल्छ होइन, बसमा जाने मान्छेहरूले प्लेनमा उड्न खोज्छ भनेपछि जनतालाई फेसिलिट गर्नु पनि एउटा राज्यको आवश्यकता भएको हिसाबले अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले मात्र अबको तपाईँको चाहिँ दशकमा चाहिँ नेपालको हवाई यात्रुको माग धान्न नसक्ने नेपाल सरकारको निष्कर्ष पश्चात चाहिँ राज्यको एउटा तपाईँको चाहिँ र त्यो क्षेत्रको पनि एउटा माग भएको आधारमा र सरकारको पनि एउटा आकलन भएको हिसाबले एउटा जुन डेडिकेटेड जुन एउटा चाहिँ नियमित लिगल प्रक्रियाद्वारा चाहिँ विमानस्थलको माग भएको र तत्पश्चात नेपाल सरकार क्याबिनेटबाट चाहिँ तपाईँको चाहिँ विमानस्थल निर्माण गर्ने योजना बमोजिम बजेटमा राखेर तत्बमोजिम चाहिँ हामीले सम्बन्धित डोनर एजेन्सीहरूसँग एग्रिमेन्ट भएर विमानस्थल बनेको। पोखराको नयाँ विमानस्थललाई ध्यानमा राखी धेरै व्यवसायीले पर्यटन क्षेत्रमा लगानी खन्याएका छन्। कर्जाबाट खडा गरिएको व्यवसायलाई पहिलो चरणमा कोरोनाले धक्का दियो भने अहिले आर्थिक मन्दीले अर्को झट्का दियो। त्यही माथि नयाँ विमानस्थलमा अन्तर्राष्ट्रिय उडान नहुँदा, थप पर्यटक नआउँदा व्यवसाय नै चौपट बन्छ कि भन्ने अवस्था रहेको छ। पर्व विशेषमा देखिने पाहुनाको चहल पहलले खरबोको लगानीमा कुनै सुधार नल्याउने भन्दैछन् व्यवसायी। अहिलेको नयाँ वर्षमा पोखराको होटल क्षमताको 90%ले भरिएका थिए होटलहरू। यसलाई पर्व विशेष पाहुना भनिन्छ, त्यो पनि अन्तर्राष्ट्रिय नभएर आन्तरिक हुन्। आन्तरिक पर्यटकले पोखराको 1200 होटल भरिएर खासै राज्यलाई लाभ दिँदैन। यसका लागि विदेशबाट पर्याप्त पर्यटक आउनै पर्दछ। विदेशी पर्यटक ल्याउन पोखरा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुनै पर्दछ। अहिले पछिल्लो समयमा नेपालभरि पर्यटन आगमन अलि सकारात्मक देखिएको छ। चलपल बढ्ने नै भयो, किनभने यो मार्च अप्रिल भनेर चाहिँ सिजन पनि हो र पछिल्लो महिना हेर्दाखेरिमा हाम्रो यो कोभिड आए पश्चात हाम्रो अहिले चाहिँ नि तपाईँको मार्च महिनामा मात्रै हाम्रो 79,426 पर्यटक आएका छन् र आएको पर्यटकहरूमध्ये चाहिँ धेरै जस्तो बढीभन्दा बढी चाहिँ पोखरामा उनीहरू चाहिँ जान्छन् ट्रेकिङहरू जानको लागि। त्यसै पोखरामा चाहिँ फेरि विभिन्न खालका एडभेन्चर एक्टिभिटिज, चाहे तपाईँको प्याराग्लाइडिङको कुरा गरौँ, त्यसै गरिकन बन्जी जम्पिङका कुरा गरौँ, जिप लाइनका कुराहरू गरौँ, धेरै खालका सफ्ट एडभेन्चर लगायत केही हार्ड एडभेन्चरहरू पोखरामा हुने भए हुनाले यसलाई चाहिँ अब फेरि पोखरा भनेर चाहिँ तपाईँको सेन्टर अफ एडभेन्चर पनि भनिन्छ। त्यसले गर्दामा चाहिँ काठमाडौँको पर्यटकहरू प्रायः जस्तो अब एउटा इस्टिमेसनमा चाहिँ एटलिस्ट 40% जति पनि पोखरा जान्छन् अथवा त्योभन्दा बढी छ भन्ने खालको तथ्याङ्क छ। त्यसले गर्दा पोखराको अलि पछिल्लो समयमा मुभमेन्ट राम्रै भइरहेको देखिन्छ। अन्तर्राष्ट्रिय उडान सुरु गर्नका लागि पोखराका व्यवसायीले प्रधानमन्त्री पुष्पकमल दाहाल, अर्थमन्त्री प्रकाश शरण महत र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीसँग माग राखेका छन्। भारत र चीनको औपचारिक भ्रमणका बेला अन्तर्राष्ट्रिय उडानलाई जोड दिने आश्वासन दिएका छन् प्रधानमन्त्री दाहालले व्यवसायीलाई। चिनिया ऋण सहयोगमा विश्वमा धेरै पूर्वाधार खडा भएर अझै पनि त्यस्ता ठूला पूर्वाधार निर्माणकै चरणमा रहेका छन्। नेपालमा चिनिया ऋण सहयोगमा बनेका संरचनामा कुनै समस्या देखिएको छैन र चीनले पनि कुनै समस्यामा हामीलाई पारेको छैन। तर कतिपय मुलुकका लागि चिनिया ऋण सहयोगबाट बनेका संरचना पछि ऋण तिर्न नसक्दा समस्या उत्पन्न भएका छन्। उदाहरणका लागि श्रीलङ्काको हम्मनटोटा बन्दरगाहलाई लिन सकिन्छ। यो बन्दरगाह चिनिया ऋण अनुदानमा निर्माण भएको थियो, तर कालान्तरमा आएर यसले निर्धारित समयमा सामरा ब्याज तिर्न नसक्दा चीन आफैले सञ्चालन गरिरहेको छ। यही उदाहरण नेपालको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको हुन्छ भनेर मिथ्या हल्ला चलाउनेहरू पनि छन् यहाँ। यो पोखरा विमानस्थललाई चाहिँ राष्ट्रिय गौरवको आयोजनाको रूपमा लिएको छ। अब मुख्यतया यस्ता गौरवका आयोजनाहरू मुलुकमा कार्यान्वयन गर्नुभन्दा अघि निड एसेसमेन्ट होइन, त्यो क्षेत्रको आवश्यकता, त्यहाँको जनसङ्ख्या, त्यहाँको भनौँ न अब विमानस्थलको हकमा पर्यटकीय पूर्वाधारहरू, होटल व्यवस्थापन, विभिन्न टुरिज्म सेक्टरका कुराहरू पर्न आउँछन्। अब यसलाई त्यो आधारमा यसको डिपिआरका कुराहरू हुन्छ। अब यो विमानस्थल गर्दाखेरि चाहिँ नि भनौँ न विशेष गरी हिजोको दिनमा इस्टिमेट कुराहरू, त्यसपछि आएर
लागत वृद्धिका कुराहरू उठ्यो, त्यसपछि आएर म्याद थपका कुराहरू आएका थिए, भेरिएसन अर्डरका कुराहरू उठ्यो, त्यसै गरी प्राइस स्कालेसनका कुराहरू, अनि कार्य सम्पन्न प्रतिवेदनका कुराहरू, अनि सिभिल वर्क र एरोनोटिकल जुन ऊ छ दुई पक्ष ऊहरूमा पनि अलिकति केही क्रिटिकल ऊहरू परेका थिए। त्यसै गरी अब यसको लागत पक्षमा जाँदाखेरि चाहिँ नि यो पोखरा विमानस्थल एउटा एक्जिम ब्याङ्क जुन चाइनाको उसमा चाहिँ नि सञ्चालन भएको हो, त्यहाँको प्राविधिक उसमा आर्थिक सहयोगमा जुन ऋण सहयोग हो। अब यसलाई त्यो ब्याङ्कको ब्याज दर भनेको चाहिँ नि 5-6% पर्न आउँछ। अब यसै गरी श्रीलङ्कामा पनि हम्बनटोटाको चाहिँ नि ब्याज दर ठुलो महँगो रूपमा लिएर त्यो हम्बनटोटै पछि चाहिँ नि उसले चीनले चाहिँ नि आफ्नै नियन्त्रणमा लियो। अब हाम्रो यो त 20-22 अर्बको हो, त्यो स्थिति रहन्न, तर पनि यसको ब्याज चाहिँ नि अत्यधिक माथि भएको हुनाले अहिले लागत लाभ भन्छ, जुन एउटा लागत जति लाग्यो त्यसको लाभ अब बेनिफिट कस्ट बेनिफिट एनालाइसिस हेर्दाखेरि चाहिँ नि अब रिटर्न हुनु पर्यो। रिटर्न हुँदैन भने अब यसको ऋण थपिँदै जाने प्रत्येक वर्ष, अनि सुरुको लागत इनिसियल कस्ट, अनि त्यसमा यसको ब्याज थपिएर अब यो बढ्दै जान्छ। पोखराको आम्दानीको प्रमुख स्रोत मध्ये एक पर्यटन क्षेत्र हो। यो क्षेत्र थप चलायमान बनाउनको लागि नयाँ विमानस्थलबाट तत्काल अन्तर्राष्ट्रिय उडान सुरु गर्नु पर्दछ। लक्षित गन्तव्य राष्ट्रमा सिधा उडानको तयारीमा जुट्नुपर्नेमा झन्झन ढिलाइ किन गरिरहेको छ सरकार? यस्तै हो भने विमानस्थल बनाउन लिएको चिनिया ऋणले मुलुकलाई थिच्दै जानेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कसैको स्वार्थमा ल्याइएको होइन। यो विमानस्थल अबको 10 वर्षको हवाईचाप धान्नको लागि ल्याइएको हो। चिनिया ब्याङ्कको महँगो ऋण र चर्को ब्याज तिर्न नसके चीनले कब्जा गर्ने डर छ र यसको सामूहिक ब्याज तिर्नको लागि पहल कदमी जरुरी छ। यससँगै डेप्थ एनालाइसिसको समय सकिएको छ। हामी डेप्थ एनालाइसिसका लागि हरेक विषयमा खुल्ला छौं। कार्यक्रमको आगामी अङ्कका लागि तपाईँ कुन विषय छनौट गर्नुहुन्छ अनि त्यस सम्बन्धमा तपाईसँग भएको प्रारम्भिक जानकारी के हो? यसका लागि यहाँहरूले news.spacefok@gmail.com या फेसबुक पेज स्पेसफोके न्यूजको मेसेन्जरमा मेसेज गर्न सक्नुहुनेछ। अर्को अङ्कमा हामी फेरि भेट्ने नै छौं। सूचना, मनोरञ्जन र चिन्तन मननका लागि हेर्दै गर्नुहोला स्पेसफोके टेलिभिजन। नमस्कार।